आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। म नवराज चालिसे। आजको इस्यु अफ द डेमा हामीले यतिखेर सरकारले निकै झिनाझम्टी गरेर सत्ता पक्ष र प्रतिपक्ष बीचको निकै झिनाझम्टीबाट चालु आर्थिक वर्षको बजेट बल्ल पारित भएको छ। तर चालु आर्थिक वर्षको 2 महिना बितिसकेको छ। बाँकी 10 महिनामा सरकारले पुँजीगत खर्च गर्नुपर्ने अवस्था छ, विकास निर्माणको खर्च गर्नुपर्ने अवस्था छ। राजनीतिक झिनाझिम्टीका कारण यति बेला बजेट लगायतका मुलुकको आर्थिक व्यवस्थामै निकै ठुलो आघात पुग्न गएको छ। यो राजनीतिक अस्थिरताले मुलुकको अर्थतन्त्रमा के कस्तो समस्या ल्याउँदैछ भन्ने विषयमा एउटा विषयवस्तु छ भने अर्कोतिर सरकारसँग यति बेला पुँजीगत खर्च गर्न सक्ने क्षमता हुँदाहुँदै पनि खर्च गर्न नसक्ने एउटा अवस्था छँदैछ। बैंक वित्तीय संस्थाहरूमा लगानी योग्य रकम यति बेला तरलताको अभाव भएको कुराहरू बाहिर आएको छ। हामीले यो विषयमा पनि रिपोर्टिङ गरेका छौँ। तरलताको अभावले के कस्ता समस्याहरू आउन सक्छ, कोभिडबाट भर्खर चलायमान हुँदै गरेको नेपालको विभिन्न खालका व्यवसायहरू, साना मजुला पर्यटन लगायतका व्यवसायहरू यति बेला चलायमान हुनुपर्ने अवस्था छ, लगानी बढाउनु पर्ने अवस्था छ। तर बैंक वित्तीय संस्थाहरूको ब्याज दर यति बेला बढ्न थालेको छ, बढ्दै गएको छ। र अर्कोतर्फ तरलताको अभावको भन्दै बैंक वित्तीय संस्थाहरूले ग्राहकलाई, आफ्ना क्लाइन्टलाई पनि पन्छाउन थालेको छन् भन्ने कुरा आइरहँदा आज हामी यो विषयलाई पनि अगाडि सार्नेछौँ र त्यसै गरी लगानीमा देखिएका समस्याहरूको बारेमा नि आज हामी यो विषयलाई पनि अगाडि सार्नेछौँ। दर्शकवृन्द, हामीसँग यस विषयमा यति बेला हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा अनि स्टुडियोमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ? आराम छ। दर्शकवृन्द, निश्चित रूपमा यति बेला ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलताको समस्या, लगानी योग्य रकमको अभाव देखिन थालेको छ र अघिल्लो वर्ष यही समयमा 150 अर्बभन्दा धेरै रहेको तरलता अहिले 130 अर्बभन्दा पनि घटेर गएको छ भन्ने कुरा आएको छ। 20-30 अर्ब रुपियाँ झन् घटेको अवस्था छ भन्दाखेरि तरलताको समस्या हरेक वर्ष आइरहन्छ नेपालको अर्थतन्त्रमा। तर यो समस्याले अर्थनीतिमा, एउटा आर्थिक व्यवस्थामा, लगानीमा के कस्ता समस्याहरू आउन सक्छन् भन्ने विषयमा हामीले तयार पारेको यो एउटा रिपोर्ट सामग्री प्रस्तुत छ। हरेक वर्ष जसो बैंकिङ क्षेत्रमा दशैं तिहारको समयमा तरलता समस्या देखिने गरेको छ। गत वर्ष कोरोना संक्रमण रोक्न सरकारले लामो समय लकडाउन गर्यो। लकडाउनमा नयाँ व्यवसाय विस्तार नभएको र अधिकांश उद्योग व्यवसाय बन्द भएका कारण बैंकहरूले पर्याप्त लगानी गर्न पाएका थिएनन्। तर लकडाउन खुल्ला भएपछि भने बैंकहरूले आक्रामक रूपमा लगानी विस्तार गरेका छन्। लगानी विस्तार भएको अनुपातमा निक्षेप सङ्कलन नहुँदा अहिले वित्तीय बजारमा तरलता अभाव देखिएको हो। आर्थिक वर्ष सुरु भएको पहिलो महिनामा नै राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई 3 पटक गरेर 70 अर्बको रिपो जारी गरिसकेको छ। बजारमा तरलता अभाव भएपछि बैंकलाई सहजीकरण गर्नका लागि रिपो जारी गरेको राष्ट्र बैंकले जनाएको छ। बजारमा अधिक तरलता घटेर 20-25 अरबको हाराहारीमा आइसकेको छ र इन्टरब्याङ्क रेट, जसलाई हामीले अन्तर्ब्याङ्क ब्याज दर भन्छौँ, त्यो चाहिँ 5% को हाराहारीमा पुगेको स्थिति थियो। जसले गर्दा लगानी गर्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले यो ऋणको ब्याज बढी हुने भयो। त्यसैलाई सम्बोधन गर्नलाई राष्ट्र ब्याङ्कले तरलता मेन्टेन गर्नको लागि रिपो जारी गरे हो। सरकारले भदौसम्म 168 अर्ब रुपियाँ राजस्व उठाएको छ। बजारमा लगानी योग्य रकम कम भएपछि बैंकहरूले निक्षेप आकर्षित गर्न ब्याज दर समेत बढाएका छन्। अहिले बैंकहरूमा निक्षेप सङ्कलन करिब 65 अर्ब घटेको छ। कर्जा प्रवाह भने बैंकहरूले 116 अर्बले बढाएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको मुख्य स्रोत भनेको निक्षेप नै हो। तर बजारमा नै तरलता अभाव हुँदा बैंकहरूले निक्षेप सङ्कलन गर्न सकेका छैनन्। सरकारले राजस्व सङ्कलन जारी राख्ने तर रकम राज्यको ढुकुटीमै थन्किएका कारण बजारमा रकम अभाव देखिएको विज्ञहरू बताउँछन्। 1 अरब रुपियाँ जति त्यतिकै ब्याङ्कमै थन्किरह्यो, के अरे सरकारको ढुकुटीमा थियो, खर्च गर्न नमिलेर। त्यस कारणले गर्दाखेरि अब त सरकारले खर्च गर्न पाइहाल्छ बजेट पास भएको हुनाले। तर यो जुन गर्दाखेरि यसले निक्षेपकर्ता भन्दा पनि ऋणमा जुन ऋण लिएर चाहिँ नि जुन लगानी गरेका हुन्छन् उनीहरूलाई असर पर्छ। किन ऋणको
ऊ पनि ब्याज दर पनि बढ्ने चान्सेस हुन्छ यसरी चाहिँ पैसा अभाव हुँदाखेरि। अहिले बजारमा लगानी योग्य रकम कम हुनुको एउटा मात्रै कारण छैन। सरकारले साउनमा मात्रै 93 अर्ब 26 करोड रुपैयाँ भन्दा बढी उठाएको छ। त्यो रकम बजारमा आउन पाएको छैन। तरलता अभाव भएपछि बैंकहरूले निक्षेप सङ्कलनका लागि ब्याज दर बढाएर निक्षेप तानातान गर्न थालेका छन्। तर राष्ट्र बैंकले साधारण बचतमा 5% ब्याज दिने, कुनै बैंकले मुद्दती निक्षेपमा 10% भन्दा बढी ब्याज दिन नसक्ने व्यवस्था गरेको छ, जसका कारण बैंकहरूले निक्षेप सङ्कलनका लागि ब्याज दर अधिक बढाउन पाएनन्। यो रिपोर्ट सामग्रीपछि फेरि पनि यहाँलाई स्वागत छ दर्शकवृन्द। आज हामी तरलताको अभावकै विषयमा कुराकानी गर्न गइरहेका छौँ र भर्खर बजेट पारित भएको छ। त्यो पनि संसदमा निकै ठुलो झिनाझम्टी गर्नु पर्यो, देखिहाल्नुभयो। संसदको दृश्य हामीले देखिहाल्यौँ। ती दृश्यहरू हेर्दा मुलुकको आर्थिक विकास होला जस्तो लाग्छ। यो राजनीतिक अस्थिरताले मुलुकलाई निकै गाजेको छ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई फेरि पनि स्वागत गरेँ मैले। रिपोर्ट सामग्री पनि हेर्नुभयो होइन? यो रिपोर्ट सामग्री हामीले तरलताको अभाव बढ्दै गयो भन्ने सन्दर्भमा तयार पारेका हौँ। विशेष गरेर यहाँ लामो समय केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कमा बस्नुभयो, लामो यहाँको अनुभव छ, अनुसन्धान विभागकै प्रमुख भएर पनि काम गर्नुभयो। यतिखेरको अवस्थालाई बाहिर बसेर हेर्दा के लाग्छ यहाँलाई? अहिले चाहिँ मलाई के लाग्छ भने अवसर पनि छ, चुनौती पनि छ। अवसर किन छ भने कोभिडलाई हामी जित्दै गइराखेका छौँ। खोपको आविष्कारपछि खोप वितरण र खोप लगाउने चाहिँ प्रवृत्ति बढ्दै गएको छ। अब हिजो अस्ति लगाउन नचाहनेहरूले पनि लगाइरहेछन् र उपलब्ध पनि छ। त्यसैले आर्थिक गतिविधि चलायमान हुने अवसर विगत 2 वर्षदेखि यता बढेको छ। यो अवसर हो। तर अब नेपालको कुरा गर्दा अलिकति आर्थिक चुनौती देखिएका छन्। तरलताको अलिकति दबावको स्थिति र ब्याज दर विगत 2 वर्ष न्यून रहेकोमा अलिकति माथि जान लागेको र जसले लगानीलाई अलिकति निरुत्साहित गर्ने खालको देखिन्छ। अब तरलतामा दबाव आउँदा साथमा कर्जा प्रवाह पनि अडचन आउँछ। त्यसैले निजी क्षेत्र मार्फत जुन अर्थतन्त्रले गति लिने जुन अपेक्षा छ त्यो तरलता र ब्याज दरको कारणले कतै रोकावट, कतै अडचन र यो गति छ नि, यो आर्थिक गतिविधिलाई तीव्रता दिने जुन त्यो गतिमा कतै ब्याज दर बढ्न सक्छ भन्ने अनुमान गर्नु पनि। हजुर, ब्याज दर बढ्न थाल्यो भनेदेखि त लगानी फेरि बढ्न सक्दैन। हो, त्यही कुरा मैले सङ्केत गर्दै थिएँ। अब यदि ब्याज दर माथि जानै थाल्यो भने यो उद्योगी लगानीकर्ताहरूले जुन लगानी गर्ने योजना बनाइराखेका थिए उनीहरूले पुनर्विचार गर्नुपर्ने हुन्छ र प्रतिफलभन्दा लागत बढी हुँदा साथमा उनीहरूले सोचेको त्यो लगानी चाहिँ कार्यान्वयन हुँदैन। त्यसैले राज्य नीति निर्माता यस्तो स्थितिप्रति अलि गम्भीर हुनुपर्ने र समन्वयतात्मक ढङ्गले चाहिँ काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। यो अहिलेको अवस्थामा केन्द्रीय ब्याङ्कको भूमिका कस्तो हुनुपर्छ? जस्तै तरलताको अभाव हुन थालेको छ, जुन कुरा बाहिर आइसकेको छ, ब्याङ्क वित्तीय संस्थाहरूको ब्याज दर पनि बढ्न थालेको, एसएमएसहरू आउन थालेका छन् भनेपछि त केन्द्रीय ब्याङ्कले यो बेला गर्नुपर्ने काम के हो? अघिल्लो आर्थिक वर्षमा केन्द्रीय ब्याङ्कले आर्थिक रिभाइभलको लागि नेतृत्वदायी भूमिका खेल्यो। त्यस प्रकारका मौद्रिक औजारहरू प्रयोग गरेर नेतृत्व लियो र अहिले कर्मिक आर्थिक गतिविधिमा सुधार आइराखेकोमा विभिन्न वितर्क आउने पनि गरेको छ। अब अर्थतन्त्र ट्र्याकमा गइहाल्यो। यो खुकुल्लो किसिमको मौद्रिक नीति किन निरन्तर कायम गर्नु पर्यो? त्यसबाट राष्ट्र ब्याङ्कले चाहिँ अलिकति पछाडि फर्किनु पर्ने हो कि आर्थिक क्षेत्रको स्थायित्व, ब्यालेन्स अफ पेमेन्टको स्थायित्वलाई मध्यनजर गरेर त्यतातिर मौद्रिक नीति डोर्याउने र आर्थिक गतिविधि स्वतःस्फूर्त ढङ्गले अगाडि बढ्छ। कोरोनामाथि हाम्रो क्रमशः विजय हुँदै गइराखेको छ भन्ने सोच पनि छ। तर उठिराखेको उद्योगलाई यदि सपोर्ट भएन भने फेरि बस्न सक्छ। त्यो बसिसकेको चाहिँ अर्थतन्त्रलाई उठाउन फेरि के स्टार्ट ठुलो चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले प्रिम्याच्योर विथड्रल अफ मोनेटरी पोलिसी, समय नभइकनै मौद्रिक नीति अलिकति एक्जिट लियो भने अर्थतन्त्रमा समस्या पर्छ। यसमा राष्ट्र ब्याङ्कले चाहिँ अलिकति विचार चाहिँ पुर्याउनुपर्छ। यसको मतलब यो वर्षको मौद्रिक नीति परिपक्व भएन, अलिकति त्यो देखिन्छ होइन?
अलिकति अलमलमा परेको जस्तो लाग्छ। दबाब हतार हो। दबाब हतार भन्दा पनि उसको विश्लेषण के भयो भने अघिल्लो वर्ष हामीले राम्रै काम गरेका छौँ, अब भनेको आर्थिक क्षेत्रको स्थायित्व कायम गर्ने हो, ब्यालेन्स अफ पेमेन्ट्स हेर्ने हो भन्नेतर्फ बढी केन्द्रित भएर यो आर्थिक गतिविधिलाई जुन सपोर्ट दिइराखेको छ राष्ट्र ब्याङ्कले, त्यसमा अघिल्लो वर्षको जस्तो प्रयास, नीतिगत प्रयास नभएको जस्तो देखिन्छ। जस्तो ब्याङ्कको ब्याज दर पनि बढ्दै जाने र अर्कोतर्फ भनौँ थला परेको पर्यटन उद्योग छ, साना मझौला उद्योगहरू छन्, अन्य व्यवसायहरू छन्, घरेलु उद्योगहरू छन्, ती व्यवसायहरू चलायमान हुनुपर्ने अवस्था छ। यसरी ब्याङ्कको ब्याज दर पनि बढ्ने र लगानी गर्नेलाई चाहिँ लगानीकर्ताहरूलाई निकै अप्ठ्यारो पर्न सक्ने अवस्था आयो भने यो मौद्रिक नीतिमा भएको व्यवस्थाहरूलाई परिमार्जन गर्न सकिन्छ कि सकिँदैन? गर्न सकिन्छ। यो बजेटभन्दा मौद्रिक नीति फ्लेक्सिबल हुन्छ, लचक हुन्छ र राष्ट्र ब्याङ्कले विगत केही वर्षदेखि यता चाहिँ त्रैमासिक मौद्रिक नीतिको समीक्षाको व्यवस्था पनि गरेको छ। म आफै राष्ट्र ब्याङ्कमा रहँदा यो चाहिँ समीक्षा गर्ने परिपाटीमा म आफै सामेल थिएँ, त्यसको आफ्नो विभाग स्तरमा नेतृत्व पनि लिएको चाहिँ थिएँ। त्यसैले अब यदि आवश्यक पर्यो भने अर्को त्रैमास राष्ट्र ब्याङ्कले कुर्नु पर्दैन। राष्ट्र ब्याङ्क सर्कुलर जारी गरेर पनि, एउटा निर्देशन जारी गरेर पनि यो चाहिँ बाधा अडचन फुकाउ गर्न सक्छ। त्यो चाहिँ लचकता बजेटभन्दा मौद्रिक नीति। तरलताको अभाव भन्दै गर्दा मैले केही कुरा अलिकति व्यवहारिक प्रश्नहरू पनि सोधेँ। अहिले घर जग्गाको कारोबार भत्तै बढेको देखिन्छ, अरू इन्फर्मल इकोनोमी पनि बढेकै देखिन्छ होइन। तर हरेक वर्ष हामी तरलताको समस्या चाहिँ ब्याङ्क वित्तीय संस्थामा भनौँ आम नागरिकले, दर्शकले अथवा भनौँ आम यो लगानीकर्ता उद्योग व्यवसायहरू, निजी क्षेत्रका व्यक्तिहरूले भोगिरहनु पर्ने अवस्था छ। यो अवस्था किन आउँछ? यो एउटा गतिशील अर्थतन्त्रको सङ्केत पनि हो। अर्थतन्त्र सधैँभरि स्ट्याग्नेटेड हुँदैन, यसले गति लिन्छ, डाइनामिक्स हुन्छ। होइन, सरकारको ढुकुटीमा त रकम छ नि त, छ, त्यो त खर्च भएको छैन। हो, अर्थतन्त्र गतिशील भएको यो परिचायक हो। अर्थतन्त्रले गति लिन खोजिराखेको छ, त्यसलाई चाहिँ नीति निर्माताले सहजीकरण गर्नुपर्छ भन्ने नै हो। तर तपाईँले सोध्न खोजेको कुरा के छ भने अर्थतन्त्रले गति लिइरहेछ, निजी क्षेत्र सल्बलाइराखेको छ आर्थिक गतिविधि विस्तारमा। यो अचानक तरलता चाहिँ हराएर गयो। त्यसैले अब किन हरायो भन्ने पनि प्रश्न होला। अब यो 2-3वटा कारणले तरलता अहिले दबावमा रहेको छ। एउटा के भयो भने विगत 2 महिना यता सरकारले राजस्व मात्रै सङ्कलन गर्यो, बजेट पारित भएको थिएन, अस्ति मात्र पारित भयो, त्यसले खर्च हुन सकेन। त्यसैले राजस्व मार्फत सङ्कलन भएको स्रोत राष्ट्र ब्याङ्कमा चाहिँ थुप्रियो, सिस्टममा आउन सकेन। भनेको सरकारको ढुकुटीमा रकम थुप्रियो भयो। अब 300 अरबभन्दा बेसी सरकारको ढुकुटीमा अहिले लगानीयोग्य साधन चाहिँ छ। अब यो चाहिँ भनौँ न यो राजनीतिक विषयवस्तु पनि हो, त्यसैले अब यसमा अब हामीलाई केही भन्नु छैन। तथापि अब जेठ 15 गते जुन नेपालको संविधान अनुसार चाहिँ बजेट सार्वजनिक गर्नुपर्ने र साउन 1 गतेबाट बजेटको कार्यान्वयन गर्ने जुन सिस्टम संविधानले व्यवस्था गरेको थियो, अब यो राजनीतिक कारणले त्यो भएन, बजेटै अस्ति मात्रै पारित हुन गयो र त्यसको इम्प्याक्ट चाहिँ अहिले तरलतामा पर्यो। किन त भन्दा सरकारको ढुकुटीमा अहिले 300 अरबभन्दा बढी चाहिँ स्रोत थन्किएर चाहिँ बसेको चाहिँ छ। यदि त्यो बजारमा आइदिएको भए अहिले तरलतामा यस प्रकारको दबाब हुने थिएन, ब्याजदर माथि जाने प्रवृत्ति पनि ब्याजदरले देखाउने थिएन। मेरो भन्नु यही नै हो। राष्ट्र ब्याङ्कले तरलता खिच्नको लागि पटक पटक रिपो पनि जारी गरिरहेको छ होइन? राष्ट्र ब्याङ्कले तरलता पठाउनको लागि पटक पटक रिपो पनि जारी गरिरहेको छ। यो अवस्थामा हामी के देख्छौँ भन्दाखेरि एकातिर अर्थतन्त्र सलबलाउन थालेको छ यहाँले भन्नुभएको जस्तो, र तर लगानी गर्ने योग्य रकम चाहिँ छैन। कि यो रकम कहाँ गयो? आखिर ब्याङ्क वित्तीय संस्थामा लगानी नभएको त होइन, हामी 4-5 महिना यताको हेऱ्यौँ भने लगानी सरप्लस भएको छ, लगानी नै हुन सकेको थिएन भन्दै गर्दा त्यो लगानी अहिले कहाँ गयो? त्यो विषय चाहिँ एउटा उद्यमशीलतामा गयो कि अथवा कुनै ट्रेडिङमा एउटा भनौँ विभिन्न खालको अब सेयर बजार भन्ने कुरा आइरहेको छ, अनौपचारिक क्षेत्रमा गयो कि अथवा कहाँ गयो त? आयातमा गयो कि आयातित वस्तुहरूको एउटा आयातको गर्नको लागि मात्रै गइरहेको छ, जुन यहाँले भन्नुभयो व्यापार घाटा पनि चुलिँदै गइरहेको अवस्था छ
होइन, निर्यात चाहिँ बढ्न सकिरहेको अवस्था छैन भन्दै गर्दा त्यस्तो खालको ब्याङ्किङ क्षेत्रको लगानी आखिर कहाँ जान्छ? अब चाहिँ ब्याङ्कले गरेको जुन कर्जा, प्रवाह गरेको कर्जा कता गयो, कुन सेक्टरमा गयो भन्ने तपाईँको प्रश्न चाहिँ हो। अहिले धेरैभन्दा धेरै कर्जा चाहिँ आयातमा गइराखेको चाहिँ छ। साउन महिनामा मात्र नेपालले 150 अरबको वस्तु आयात गर्यो, 150 अरबको वस्तु आयात गर्यो, जबकि औसतमा 80-90 अरबको नेपालको चाहिँ आयात हुने गर्थ्यो। 80देखि 90 अरबको औसतमा महिनामा, प्रति महिनामा हुन्थ्यो भने साउनको 1 महिनामा मात्रै 150 अरबको वस्तु, सेवा होइन वस्तु आयात चाहिँ हुन गयो। र त्यसैले कुन कुन वस्तु बढी मात्रामा देखिन्छ? अब यसमा चाहिँ हामीले यो चाहिँ धानै आयात गरिरहेछौँ, चामलै आयात गरिराखेका छौँ होइन। अब यो पेट्रोलियम पदार्थको आयात पनि बढेको छ, अनि तपाईँको अलिकति कच्चा पदार्थको आयात पनि बढेको छ, जुन चाहिँ राम्रो हो। अलिकति आर्थिक गतिविधि, उद्योग व्यवसाय अलिकति गति लियो भन्ने त्यसको परिचायक पनि हो। त्यसैले हाम्रो यो चाहिँ अटो लोन पनि बढेको देखिन्छ हो। निश्चय नै अहिले चाहिँ 2 वर्षको जुन लकडाउनको स्थितिमा सुधार आइसकेपछि त्यो जाम भएको सेक्टर थियो, त्यसले अलिकति गति लिन थालेको जस्तो छ। जस्तो जसले यहाँले भनौँ 150 अर्ब त साउन महिना मात्रै आयात भएको देखिन्छ होइन, भन्दै गर्दाखेरि हाम्रो निर्यात त देखिएन। फेरि आयात निर्यात पनि बढेको चाहिँ छ, तर हाम्रो निर्यातको बेस अत्यन्त सानो छ। एक आर्थिक वर्षमा, अघिल्लो आर्थिक वर्षमा 141 अरब हामीले निर्यात गरेका थियौँ, जबकि हाम्रो 1540 अरब चाहिँ आयात थियो। 1540 अरब आयातको तुलनामा हाम्रो निर्यात, वस्तु निर्यात 141 अरब मात्र। त्यो पनि तपाईँको भट्टमास तेलको भारततर्फको निर्यातले। भट्टमास तेलको कच्चा पदार्थ हामी अन्य देशबाट आयात गर्छौँ। ब्राजिल, युक्रेन, अर्जेन्टिना, रसियाबाट चाहिँ हामी आयात गरेर यहाँ अलिकति प्रोसेस गरेर भारततर्फ निर्यात गर्छौँ। र यो चाहिँ 50-60 अरब बराबरको यो भट्टमास तेल, खाद्य तेलको निर्यातले गर्दा हाम्रो एक वर्षमा निर्यात 141 अरब पुगेको हो। यदि यो घटाउने हो भने त हामी चाहिँ 60-70 अरब। हाम्रो खाने तेलको मूल्य पनि आकाशिएको छ नि सर। यो कच्चा पदार्थको उहाँहरूको निर्यात त बढेको होला, तर आम नागरिकको घरभान्सामा खाने तेलको महँगाई त निकै बढेको छ। एक मुठा सागको 250 रुपियाँ पर्छ। अहिले वस्तुभाउको मूल्य चाहिँ बढेको अवश्य नै हो। यसमा खाद्य तेलको मूल्यमा बढी दबाब देखिन्छ। किन त भन्दा कोभिडको कारणले किसानहरूले चाहिँ उत्पादन गर्न सकेन। हाम्रा केही व्यापारीहरूले कच्चा पदार्थ उताबाट ल्याएर प्याकेजिङ गरेर भारततर्फ निकासी गर्दा चाहिँ यसले निर्यात त बढायो, तर यो वास्तविक निर्यात चाहिँ हो कि होइन भन्ने प्रश्न पनि उठिरहेको छ। त्यसो भन्दै गर्दा रेमिटेन्स पनि त बढेको छ नि सर? बढेको छ। अब रेमिटेन्स चाहिँ हाम्रो वार्षिक रेमिटेन्स चाहिँ 961 अरब, हाम्रो वार्षिक आयात चाहिँ 1540 अरब। रेमिटेन्स बढेकै हो, 8-9% बढ्यो। र त्यसको कुल रेमिटेन्स कति छ भन्दा 961 अरब वार्षिक, र वार्षिक आयात 1540 अरब। त्यसैले विप्रेषणको लेभल माथि गएको छ, बढेको छ, तर आयातको जुन लेभल छ त्योभन्दा त त्यसको आधा नै हो। त्यसैले विप्रेषणले हाम्रो सम्पूर्ण आयातलाई धान्न सक्दैन। दर्शकवृन्द हो, हाम्रा नागरिकहरू, हाम्रा दाजुभाइहरूले विदेशमा बसेर कमाएको पैसा रकम रेमिटेन्स चाहिँ बढेको छ। त्यो सँगसँगै आयात पनि बढेको छ, र राज्यले अहिले आयातबाट चाहिँ निकै ठुलो धनराशि खर्च गर्नु परेको अवस्था छ, जसले गर्दा व्यापार घाटा चुरिँदै गएको छ। र त्यसै गरी ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी गर्ने योग्य रकम तरलताको अभाव किन भइरहेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी गर्ने योग्य रकम तरलताको अभाव सँगसँगै अहिले मुलुकको आर्थिक क्षेत्रमा देखिएका विभिन्न समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा जोडिनु भएको छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। फेरि स्वागत छ।
केन्द्रीय ब्याङ्कमा यहाँ लामो समय बस्नुभयो र विशेष गरेर अहिले सेयर बजारका लगानीकर्ताको पनि केही प्रश्नहरू मसँग छ। सेयर बजारका लगानीकर्ताहरूले मौद्रिक नीति जारी भइसकेपछि यति बेला सेयर बजारमा आइरहेको गिरावटमा निकै ठुलो असन्तुष्टि केन्द्रीय ब्याङ्कमाथि राखिरहेको अवस्था छ भन्दै गर्दाखेरि यसरी लगानीकर्तामा देखिएको एउटा निराशा नैराश्यता र बजारमा देखिएको एउटा गिरावट घट्दो क्रमलाई पनि हेर्नु भएको होला पक्कै पनि। हेरेको छु। अब अहिले सेयर बजार भनौँ न सेयर मूल्य बढिराखेको थियो, अहिले अलिकति चाहिँ घटिराखेको चाहिँ छ। यसले गर्दा लगानीकर्ताको तर उहाँहरू अलिकति भनेर मान्नुहुन्न यति बेला लगानीकर्ताहरूले चाहिँ केन्द्रीय ब्याङ्कको नीतिको कारणले गर्दा बजारमा यति ठुलो गिरावट आयो भनेर केन्द्रीय ब्याङ्कमा पनि उहाँले धरना गर्नुभएको छ, उहाँहरू बाहिर अनसन बस्नुभएको छ, धरना जुलुस पनि भइरहेको छ। यो के कारणले भयो होला? यसको भित्री कारण के छ? राष्ट्र ब्याङ्कले अघिल्लो वर्ष सेयर बजारलाई सपोर्ट गरेकै नै हो। अब सेयरको धितो जाने कर्जाको अनुपात 65बाट 70% राष्ट्र ब्याङ्कले अघिल्लो वर्ष गरेकै हो र सेयर बजारलाई सपोर्ट गरेको हो र त्यो प्रावधान यो सेयरको धितोमा जाने कर्जाको अनुपात छ नि, कर्जा अनुपात 70% यथावत चाहिँ राखेको स्थिति चाहिँ हो। र अहिले अब भनौँ न अघिल्लो वर्ष जुन रफ्तारमा सेयरको मूल्य बढिराखेको थियो त्यो रफ्तारमा सेयरको मूल्य अहिले बढिरहेको छैन र कुनै कुनै दिनमा अलिक घटिराखेको छ। त्यसैले अलिकति लगानीकर्ता जुन अलिकति उनीहरू हतोत्साहित भएको जस्तो देखिन्छ। यो बजारको खेल पनि हो। अब यो बजारको खेल भन्नु पनि बजारको खेल यो अस्वाभाविक हो, यो स्वाभाविक खेल हो। यसमा खेलाडीहरूले खेलेका छन्। अब उनीहरूले कोसिस त गर्छन् हैन, तर खेलाडीहरू चाहिँ थुप्रै, एजेन्टहरू थुप्रै, सहभागी स्टेक होल्डर थुप्रा भएको हुनाले यो गेम हो, यो बजार हो। त्यो बजारको आउटकमलाई हामीले स्वीकार्नुपर्ने हुन्छ र नीति निर्माताले आवश्यक पर्दा सहजीकरण पनि गर्नुपर्ने हुन्छ। हाम्रो यो बजारमा देखिएको तरलतासँगै जोडेर तपाईँले केही कुरा बोल्न पनि खोज्नु भएको छ। ब्याङ्क वित्तीय संस्थाका जुन उच्च तहमा रहेका अनि अधिकृतहरूले पनि यतिखेर एउटा तरलतालाई सहजीकरण त गर्नु पर्यो होइन कि ब्याङ्कको ब्याज दर बढ्दै जाने हो भने त लगानी गर्न सक्दैन र कोभिडबाट थला परेको हाम्रो अर्थतन्त्र छ, रोजगारी गुमाएको वर्ग ठुलो समुदाय छ, जस्तो यातायात क्षेत्र होला अथवा पर्यटन क्षेत्र, होटल उद्योग, साना मझौला व्यवसायहरू पनि धेरै छन्। त्यो अवस्थालाई यो क्षेत्रलाई त माथि उकास्न त एउटा उधार खालको आर्थिक नीति अथवा उधार मौद्रिक व्यवस्था त हुनु पर्ला नि त। अवश्य नै। र केन्द्रीय ब्याङ्कले, नीति निर्माताले यी कुराहरू हेर्नुपर्ने हुन्छ। तर हामीले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, के हो भने राष्ट्र ब्याङ्कको उद्देश्य, मौद्रिक नीतिको उद्देश्य एकल छैन। नेपालमा मौद्रिक नीतिको उद्देश्य, राष्ट्र ब्याङ्कको उद्देश्य बहु छन्, मल्टिपल चाहिँ छन्। मूल्य स्थिरता, वित्तीय क्षेत्रको स्थायित्व, शोधनान्तरमा स्थायित्व, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र आर्थिक गतिविधिलाई तीव्रता दिने गरेर 4 उद्देश्य नेपाल र राष्ट्र ब्याङ्कको टाउकोमाथि चाहिँ छन्। मौद्रिक नीतिले यी उद्देश्यहरू बोकेका चाहिँ छन्। त्यसैले अब एउटा क्षेत्र हेरेर मात्रै राष्ट्र ब्याङ्कले पुग्दैन, यी 4वटा क्षेत्र हेरेर सन्तुलन चाहिँ कायम गर्नुपर्ने हुन्छ र बजारले पनि राष्ट्र ब्याङ्कको बाध्यतालाई हेरेर आफ्नो पोजिसन तदनुरूप चाहिँ कायम गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो यति बेला ब्याङ्क वित्तीय संस्थाको भूमिका के हुनुपर्छ, कस्तो हुनुपर्छ? अब विवेकशील हुनुपर्छ र राष्ट्रिय आवश्यकता हैन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको उद्देश्य नै नाफा कमाउने त हो, तर राष्ट्रभन्दा माथि हामी कोही पनि हुन सक्दैनौँ। त्यसैले राष्ट्रको आवश्यकता के हो त्यसलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि हेर्नुपर्छ। राष्ट्र ब्याङ्कलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले साथ पनि दिनुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसैले म्युचुअल अन्डरस्ट्यान्डिङमा, कोअर्डिनेसनमा चाहिँ चल्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई साह्रो गाह्रो पर्दा सहयोग गर्दै पनि आएको चाहिँ छ। अहिलेको अवस्थामा तरलताको सङ्कट बढ्दै जाने सङ्केत कतिको देख्नुहुन्छ? अब यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। अब बजेट पारित भइसकेको चाहिँ छ, दसैँ तिहार पनि आउँदैछ, सरकारको खर्च पनि बढ्न सक्छ
त्यसैले अब सरकारमाथि दबाब पनि छ, केही गर्नुपर्छ, नयाँ सरकार आएको छ, दबाब पनि छ। यदि सरकारले जनदबाब अनुसार काम गर्यो, डेलिभरी गर्यो र खर्च गर्यो भने अहिले जुन तरलतामाथि दबाब छ त्यसमा सुधार पनि आउन सक्छ। जस्तो हामीले सरसर्ती हेर्दा के पनि देखिन्छ भने आजै मात्र पनि त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागको एउटा कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले भन्नुभएको छ, पुँजीगत खर्च, विकास खर्च बढाउन मेरो पहिलो प्राथमिकता छ भन्दै गर्दा, तर हामीले त्यो हालत त देख्छौँ। हामीले गत आर्थिक वर्ष पनि हेऱ्यौँ, हाम्रो खर्चै गर्न सकिँदैन, खर्च हुँदैन, होइन? के कारण? यो अवस्थामा कसरी अब बाँकी हामीसँग 10 महिनाको समय छ, त्यो पनि राम्रो छैन भन्दै गर्दा पुँजीगत खर्च गर्न सक्ने अवस्था छ त? अब यसमा दुईटा मैले चाहिँ फ्याक्टर्स देख्छु। एउटा चाहिँ नेतृत्व चाहिँ लिनुपर्ने हुन्छ। पुँजीगत खर्च बढाउनको लागि या त प्रधानमन्त्रीले या त अर्थमन्त्रीले या कुनैले नेतृत्व लिनुपर्ने हुन्छ, कुराहरू ल्याउने, समन्वय गर्ने आदि कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ एउटा। र अर्को अब यो चाहिँ सरकारी खर्च भनेको पब्लिक खर्च हो। अब यो खर्च गर्दा विभिन्न किसिमका व्यवधानहरू आउन सक्छन् र कुनै मन्त्रालयले विभिन्न किसिमको व्यवधान, वन मन्त्रालयको कारणले गर्दा होस् या अरू कुनैको कारणले होस्, यदि व्यवधान आयो, प्रोजेक्ट अगाडि बढ्न सकेन भने सहजीकरण गर्ने, समन्वय गर्ने कुराहरू पनि गर्नुपर्ने हुन्छ। अब यो चाहिँ समस्या आयो, फलानु मन्त्रालयको कार्यक्षेत्रमा पर्छ भनेर कसैले मतलब गरेन भने त्यो महिनौँ वर्षौँ लाग्न सक्छ। त्यसैले समन्वयको चाहिँ अभाव नेपालमा देखिँदै आएको चाहिँ छ। मन्त्रालयहरूले, विशेष गरेर मन्त्रालयका सचिवहरू, विभागीय प्रमुखहरूले अख्तियारको डरले, अन्य नियामक निकायको डरले खर्च नगर्ने र अन्तिममा आएर असारमा विकास गर्ने, त्यो भनौँ जसले गर्दा महालेखाको बेरुजु पनि हामीले हेऱ्यौँ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका हरेक मन्त्रालय, हरेक विभाग, हरेक चाहिँ निर्माण आयोजनाहरूको बेरुजु एकदम बढेको छ। त्यो बेरुजु बढ्दै गर्दा त्यसले भ्रष्टाचारलाई पनि बढाएको छ, प्रश्न देखिन्छ नि, होइन? हो हो। अब कुरा के छ भने एउटा भौतिक कार्य र वित्तीय कार्य, वित्तीय भुक्तानी भनौँ न, भौतिक कार्य बाटो बनाउने, कति बाटो बन्यो एउटा पक्ष छ भने, अर्को चाहिँ कति भुक्तानी भयो त्यो बाटोको लागि भन्ने छ। अब बाटो बनिराखेको होला तर भुक्तानी नभएको होला। त्यसैले अब असार भनेको अन्तिम महिना पनि हो। त्यसैले विविध कारणले गर्दा अब लास्ट महिनामा चाहिँ भुक्तानी लिनैपर्ने हुन्छ, दिनैपर्ने हुन्छ। त्यो कारणले पनि यो भुक्तानी असारमा अत्यधिक भएको पनि हुनसक्छ। तर यो वर्ष पनि त्यही प्रविधि देखियो र अहिले यहाँले नै भन्नुभयो सर, जस्तो सरकारको ढुकुटीमा 300 अर्ब थुप्रिएको छ भनेको त्यो निष्क्रिय रहेको हो? निष्क्रिय रहेको नि हो। त्यो रकम कहाँ छ त अहिले? राष्ट्र ब्याङ्कमा छ। त्यो रकम किन खर्च हुन सकेन? त्यो त परियोजना आउनु पर्यो, कार्यक्रम आउनु पर्यो, त्यो कार्यक्रमको कार्यान्वयन हुनु पर्यो, विधि त पुर्याउनु पर्यो। त्यो रकम ब्याङ्किङ प्रणालीमा छैन? त्यो पैसा चाहिँ राष्ट्र ब्याङ्कमा छ भनेको ब्याङ्किङ प्रणाली बाहिर छ, बाहिर राष्ट्र ब्याङ्कमा हुनु भनेको। यो राज्यको सरकारको ढुकुटीमा रकम थुप्रिने, यता ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्न नसक्ने र ब्याज दर चाहिँ बढ्ने, होइन, तरलता अभाव छ भन्दै गर्दाखेरि सङ्कट त निम्त्यो नि। अब सङ्कट होइन कि दबावको स्थिति सिर्जना भएको छ। अब दबाव आइसकेपछि नीति निर्माताले समाधान खोज्नुपर्ने हुन्छ। त्यो 300 अर्बलाई कसरी बाहिर ल्याउन सक्छौँ हामी? फेरि मैले प्रश्न गरेँ। त्यो चाहिँ दुईवटा उपाय छ, बाहिर ल्याउने दुईवटा उपाय छ। एउटा सजिलो राम्रो उपाय भनेको सरकारले खर्च बढाउनु पर्यो। बजेट पारित भइसकेको छ, धमाधम काम हुनु पर्यो, भुक्तानी दिनु पर्यो। अब सरकारले त्यो खर्च गर्न सक्ने अवस्था देखिँदैन, मतलब देखिन्छ पनि। अब नयाँ नयाँ मन्त्री आइसकेपछि उनीहरू दबाब छ। अब यो तपाईँले दबाब, मिडियाले दबाब सिर्जना गरिराखेको छ। यदि मन्त्रीहरूले दबाब फिल गर्यो, डेलिभर गर्यो भने त हुनसक्छ। हिजो भएन भने भोलि हुन सक्दैन भनेर हामी भन्न सक्छौँ। हिजो नभएको कुरो आज पनि हुनसक्छ। एउटा उपाय यो। अर्को उपाय भनेको अब बजेट पारित भइसकेपछि सरकारले 1/3 होइन स्थानीय तहलाई यो चाहिँ रकमान्तर गर्नुपर्ने हुन्छ, अनुदान दिनुपर्ने हुन्छ। त्यो स्थानीय तहमा जाँदा साथमा 50% वाणिज्य ब्याङ्कमा जम्मा हुने गर्छ। अब त्यसले पनि तरलता चाहिँ उपलब्ध गराउँछ, तरलतामा सहजीकरण गर्छ। तुरन्तै यसको प्रभाव चाहिँ तरलतामा देखिन्छ। बजेट पारित भइसकेपछि सङ्घीय सरकारले स्थानीय तहहरू 753 स्थानीय तह र प्रदेश सरकारलाई 1/3 पहिलो त्रैमासमा
भुक्तानी दिनुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ यो अनुदानको कुल अनुदान मध्ये। अब त्यो चाहिँ स्थानीय तहमा जाँदा साथमा त्यसको 50% वाणिज्य ब्याङ्कले राख्न पाउँछन्, उनको निक्षेपमा राख्न पाउँछन्। तरलतामा त सुधार त भइ नै हाल्यो नि दसैँ तिहारमा, त्यसले अलि सहजीकरण गर्छ। तर हाम्रो ब्याङ्किङ प्रणालीमा तरलताको अभाव छ भन्ने एउटा जुन खालको एउटा प्रचलन जस्तो आइसकेको छ, त्यसको कारण चाहिँ के रहेछ सर? अब तरलतामा दबाब भयो भने त भन्छन् नि आज दबाब के ब्याज दर बढाउनको लागि हो अथवा भनौँ कर्जाको ब्याज दरमा? नि त्यो अब अन्तर्ब्याङ्क बजारमा पनि देखिन्छ होइन, तरलता अब राष्ट्र ब्याङ्कमा ब्याङ्कहरूको निक्षेप कति छ, तरलता कति छ त्यसले पनि देखिन्छ। त्यसैले ब्याङ्कहरूले चाहँदैमा तरलताको अभाव भयो भन्दैमा अब ब्याज दर बढाउने कुरो चाहिँ हुँदैन। त्यसैले तरलतामा अलिकति दबाब त पक्कै पनि आएको हो। एउटा चाहिँ सरकारको पैसो राष्ट्र ब्याङ्कमा थुप्रिने, अर्को निर्यात बढ्ने कारणले अब चाहिँ बिस्तारै आयात बढ्यो। अब बिस्तारै बजेट पारित भइसकेपछि अलिकति तरलतामा सहजता चाहिँ आउँछ। कमसेकम हामीलाई एउटा भन्नै पर्ने विषय चाहिँ के छ भने रेमिटेन्स हाम्रा नेपाली नागरिकले विदेशबाट पठाएको रकम चाहिँ बढ्दा पनि सरकारले खर्च गर्न नसक्ने, खर्च नगर्ने, ब्याङ्किङ प्रणालीमा भएको रकममा अभाव भइरहने भन्दै गर्दा नागरिकको एउटै प्रश्न, आखिर नेपालको विकास र समृद्धिको खर्च चाहिँ कसरी जुटाउने त होइन, युवा उद्यमशीलता अथवा लगानी कसरी बढाउने त भन्ने प्रश्न हरेक वर्ष आयो नि त। अब हरेक वर्ष यही प्रश्न रह्यो। हो एकदम अब निजी क्षेत्रलाई सहजीकरण सरकारले गर्यो, तरलतामा चाहिँ अलिकति सहजीकरण गर्यो र अन्य कुराहरूमा सहजीकरण गर्यो भने निजी क्षेत्रले ब्याङ्कमा रहेको तरलतालाई लगानी गर्छ, रोजगारीका अवसरहरू, उत्पादनहरू। निजी क्षेत्र पनि बढी ट्रेडिङमा रमाएको देखिन्छ छैन सर? अवश्य नै। अब यहाँ उद्योग व्यवसाय गर्न गाह्रो छ, उद्योग व्यवसाय गर्न लगानी गर्न गाह्रो छ। विभिन्न किसिमको अनुमति लिनुपर्ने र स्थानीय तहदेखि लिएर प्रदेशगत राष्ट्रिय स्तरमा चाहिँ व्यवधान खेप्नुपर्ने। अब व्यापार गर्नलाई अन्तर्राष्ट्रिय व्यापार गर्ने हो, एलसी खोल्यो, व्यापार गर्यो, आयात गर्यो, बिक्री गर्यो, बेच्यो, सिम्पल छ। त्यसैले अब हाम्रा उत्पादनमूलक उद्योगमा लगानी गर्न विभिन्न किसिमका नीतिगत र व्यावहारिक अडचन चाहिँ छन्। हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद। दर्शकवृन्द, हामीले आज ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी गर्ने योग्य रकम तरलताको अभाव किन बढिरहेको छ, सरकारको ढुकुटीमा भएको रकम किन खर्च हुन सकिरहेको छैन, किन राज्यले विकास निर्माण र समृद्धि विकास परियोजनाहरूमा खर्च गर्न सकेको छैन र निजी क्षेत्र किन हात बाँधेर बसिरहेको छ, कोभिडको भर्खरको यो अवस्थाबाट चलायमान हुँदै गरेको अर्थतन्त्र कसरी चलायमान हुनसक्छ, ब्याङ्कहरूले कसरी लगानी बढाउन सक्छन् भन्ने विषयमा हामीले कुराकानी जोडेका थियौँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग। आजको समय पुरा भएको छ, इस्यु अफ द डेको समय पुरा भएको छ। भोलि अर्को विषयवस्तु लिएर फेरि पनि तपाईँहरू माझ उपस्थित हुनेछौँ। आजलाई भने बिदा माग्छौँ। नमस्कार।